धेरै कुराले चाहिँ असर गर्छ। त्यो कुरा पनि छ, सेक्सिजम छ, फेभरेटिजम छ, नेपोटिजम छ है, यो कुराहरू छ। यो सेलिब्रिटीहरूको झुन्ड बनाएर ग्रुपिजम गराएर बुली गर्ने, हरासमेन्ट गर्ने खबरदारी चाहिँ गर्न चाहन्छु। किनभने म जसरी गएँ नि त्यसरी अर्को एक्ट्रेसले अथवा अर्को आर्टिस्टले चाहिँ त्यसरी जानु नपरोस्। फ्यामिली हो नि त इन्डस्ट्री। जब मैले इन्डस्ट्रीबाट सपोर्ट फिल गर्दैन तब म त अभियसली म त आफू त पर्सनली त एउटा स्याडनेसमा जान्छु। एउटा यस्तो समय थियो जब मेरो मनमा चाहिँ सुसाइडल टेन्डेन्सिजहरू पनि आउँथ्यो। मेरो चाहिँ अफेयर चाहिँ उहाँ म्यारिड हुनुहुन्थ्यो। सो म्यारिड हुनुहुन्थ्यो। जब थाहा पाएँ म्यारिड हुनुहुन्छ भनेर मैले त्यो एन्ड गर्न खोजेँ, तर त्यस्तो परिस्थिति आएन र एन्ड गर्ने माहौल पनि भएन। घरबाट बाहिर ननिस्किने, अनि खाना पनि पकाउँथेन, ऱ्यान्डमली स्न्याक्सहरू खान्थेँ अथवा ओट्स बनाउँथेँ, खान्थेँ, भोक लाग्यो भने खान्थेन, उठ्नै नपरे हुन्थ्यो नि। अब इफ यु कान्ट कमिट सुसाइड यु वान्ट टु डाई, कसैले गाडीले ठोकिदिए पनि हुन्थ्यो नि, अथवा निन्द्रामै जहिले सधैँको लागि निद्राए हुन्थ्यो नि। यस्तो यस्तो फिलिङ्स आउँथ्यो। नमस्ते दर्शकबिन, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र हामी तपाईँहरूको माझमा एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। विशेष अन्तर्वार्ता यस मानेमा पनि छ कि तपाईँको एकदमै प्रिय कलाकार विगत केही समयदेखि मिडियाबाट एकदमै टाढा हुनुहुन्थ्यो र धेरैले सोचिरहनु भएको थियो होला उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर खोजिरहनु भएको थियो होला। र फाइनली मैले उहाँलाई मेरो यो भर्चुअल माध्यमबाट चाहिँ उहाँलाई चाहिँ भर्चुअल इन्टरभ्यूको माध्यमबाट मैले निम्त्याउन सफल भएको छु। उहाँ हुनुहुन्छ अश्लेषा ठकुरी, यानि कि प्रेम गीत 2 को नायिका हुनुहुन्छ। र प्रेम गीत 2 गरिसकेपछि उहाँलाई धेरैले चिन्नुभयो, धेरैले माया गर्नुभयो र उहाँले मेरी मामु पनि फिल्म खेल्नुभयो। यद्यपि उहाँ त्यसपछि मिडियाबाट एकदमै टाढा रहनुभयो र यति टाढा रहनुभएको उहाँको ओरिजिनल आइडी पनि, फेसबुक आइडी पनि डिसेबल भयो। त्यसपछि गएर उहाँ चाहिँ एक किसिमले मिडियाबाट टाढा रहनुभयो। मिडियाबाट किन टाढा रहनुभयो र अहिले चाहिँ मैले उहाँसँग फाइनली भेट्दाखेरि उहाँले आफ्नो नाम पनि चेन्ज गर्नुभएको छ, एरिका बम ठकुरी भनेर राख्नु भएको छ। अनि यति धेरै चेन्जहरू देखिरहेको छु र उहाँको सोसल साइटहरूमा मैले अपडेट गर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ योगा गरेको, योग गरेको, ध्यान गरेको भिडियोज, फोटोहरू मैले भेटेँ। एउटा नायिका एउटा रङ्गीन दुनियाँमा सिनेमाका नायकसँग कुनै रोमान्टिक सिनमा, समुद्रमा, फुलबारीमा नाच्ने नायिका यसरी एउटा योग गरेको, ध्यान गरेको अवस्थामा भेटेका छौँ। मैले उहाँले त्यो माला लगाइरहेको होइन, रुद्राक्षको माला लगाएको फोटोहरू देखेको छु। चेन्ज देखिनु भएको छ, नाम पनि चेन्ज छ। तिनै नायिका अश्लेषा ठकुरी यानि कि एरिका बम, उहाँको ओरिजिनल नेम हो एरिका जीलाई मैले आज ठ्याक्कै भर्चुअल इन्टरभ्यूमा स्वागत गर्न पाएँ। तपाईँलाई स्वागत छ। नमस्ते अश्लेषाजी। तपाईँलाई अश्लेषाजी भनौँ कि एरिकाजी भनौँ? थ्याङ्क यू सो मच प्रभातजी। जे भने पनि मान्छे एउटै हो, नाम फरक भए पनि हजुरले त्यो इन्फर्म चाहिँ गराइदिनु भयो कि एरिका बम चाहिँ मेरो रियल नेम हो, पासपोर्ट नेम, सिटिजनसिप नेम, बर्थ नेम सबै मेरो एरिका बम नै हो। यो इन्डस्ट्रीमा मुभीको लागि चाहिँ प्रोफेसनल्ली चाहिँ अश्लेषा ठकुरी भनेर मैले आफूलाई चिनाएको थिएँ। मेरो नाम चाहिँ एरिका बम हो। बम भनेको ठकुरी हुनाले समग्र समाजलाई समेट्नको लागि ठकुरी लेखेको, र अश्लेषा चाहिँ मेरो प्रोफेसनल नेम चाहिँ हो। अब ठ्याक्कै तपाईँलाई हामी यो रूपमा देखिरहेछौँ, एउटा नायिकालाई चट्ट रुद्राक्षको माला लगाएर होइन। अनि मैले अघि नै सामाजिक सञ्जालमा तपाईँको योगा गरेको, ध्यान गरेको धेरै तस्बिरहरू, भिडियोजहरू छ भनेर मैले भनेको थिएँ। ठ्याक्कै अहिले हजुर कहाँनिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मिडियामा पनि तपाईँहरू आउन एकदमै कम हुनुभएको छ होइन, मिडियामा देखिनै भएको छैन, तपाईँको चर्चा पनि छैन। किन यो एस्केप हुनुभएको हो कि यो फिल्डबाट तपाईँ किन यो अलिकति विरक्त वैराग्य जस्तो तपाईँ देखिरहनु भएको छ?
खास के कुरो हो? यो प्रसङ्ग चाहिँ यो सान्दर्भिक प्रसङ्ग हो, अलि डिप पनि कुरा हो, सबै कुरा मैले एकैचोटि समेटेर भन्न नसकुला। अब यो रुद्राक्षको माला चाहिँ ग्ल्यामरको लागि लाएको होइन। अब म योगा गर्ने हुनाले, स्पिरिचुअल प्र्याक्टिसनर भएको हुनाले पनि रुद्राक्षको माला लाएको, र म मासु नखाने हुनाले, भेजिटेरियन हुनाले पनि मैले रुद्राक्षको माला लगाएको। अब मिडियामा नआएको धेरै भयो, कति भयो, 1 वर्षभन्दा बढी भइसक्यो होला सायद मैले मिडियालाई इग्नोर गर्न थालेको। त्यसमा धेरै कारणहरू छ र त्यही कारणहरू थाहा होस् भनेर पनि आज आएको। सो मेबी है 1 वर्ष भन्दा बढी नै भइसक्यो म मिडियामा नआएको चाहिँ, मिडियाबाट भागेको चाहिँ, योगामा चाहिँ लागेको। एन्ड देन मेरो मास्टर्स पनि मैले मास्टर्स इन सोसल वर्क जोइन गरेँ। अहिले मास्टर्स इन सोसल वर्क गरिरहेको छु, म पढिरहेको छु साइकोलोजी र अब मेन्टल हेल्थसँग रिलेटेड भएर मैले आफ्नो त्रिभुवन युनिभर्सिटीमा पढिरहेको छु र म यही कुरामा व्यस्त भएँ र इग्नोर चाहिँ गरे हो, इग्नोर नगरेको होइन। इन्डस्ट्रीले आफ्नो सर्टेन कारणहरू छ जसले गर्दा चाहिँ अलिकति मिडियाबाट टाढा चाहिँ भएको। अलिकति त्यो तपाईँ एकदम आफ्टर लङ टाइम आउनु भएको छ मिडियामा होइन, किन मिडियाबाट एस्केप हुनुभयो अथवा यो फिल्डबाट पनि तपाईँ टाढा जानुभयो? किन खासमा चाहिँ तपाईँ टाढिनु भएको? अलिकति हामी धेरै दर्शकहरू जान्न चाहन्छौँ यति बेला। लङ टाइम भयो। अब यसलाई अलिकति छोटकरीमा भन्दाखेरि चाहिँ, र यो मैले इङ्ग्लिस र नेपाली मिक्स गरेँ भने क्षमा प्रार्थी छु है। यसलाई चाहिँ भाषाको रूपमा मात्र लिइदिनु होला, नलेजको रूपमा भनेको होइन, मिडियमको रूपमा लिएर चाहिँ रिलेट गरिदिनु होला। सो कुरा के हो भनेपछि चाहिँ मेरी मामुको सुटिङ सकेर मुभी रिलिज पछि एउटा सर्टेन फेज आयो, जुन फेजमा चाहिँ म डिप्रेसनबाट एङ्जाइटी र डिप्रेसनलाई ट्याकल गरिरहेको थिएँ र यो कुरा चाहिँ म मिडिया सामु त्यसलाई रिफ्लेक्ट गर्न चाहन्थेन, किनभने त्यो सेन्सिटिभ इस्यु, त्यो आफ्नो पर्सनल मेन्टल हेल्थको लागि चाहिँ अलिकति इफेक्ट हुने हुनाले। अनि अर्को कुरा चाहिँ मलाई एउटा फियर पनि थियो, फियर, एङ्जाइटी मिडियासँग, अनि के भन्छ इन्डस्ट्रीमा एक्सेप्टेन्स फिल नभएको जस्तो, इन्डस्ट्रीबाट एलिएनेटेड फिल भए जस्तो, त्यस्तो फिलिङ थियो। म आफ्नो पर्सनल लाइफ अलिकति अब डिप्रेसन हुने कारणहरू चाहिँ धेरै कारण हुन्छ है। एउटा मनोवैज्ञानिक कारक हुन्छ, आफ्नो भित्री कारणले पनि डिप्रेसन हुन्छ, एउटा भावनात्मक कारण हुन्छ, अब लाइक लभ अफेयरले गर्दा पनि हुन्छ, अनि अर्को हुन्छ वातावरणीय कारक नि, अब इन्भाइरोमेन्टल फ्याक्टर। अब इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ म मिडियामा रिलेटेड थिएँ नि। अब मिडियाको त्यो इन्भाइरोमेन्टसँग चाहिँ एडजस्ट गर्न नसक्दाखेरि त्यो मिडियामा चाहिँ आफूले अलिकति नेपोटिजम देख्दाखेरि, फेभरेटिजम देख्दाखेरि, फेभरिजम देख्दाखेरि, अनि त्यो न्यू कमरलाई एक्सेप्टेन्सको वातावरण नभएको जस्तो फिल हुँदाखेरि मलाई चाहिँ मिडियाबाट अलिकति इन्डस्ट्रीबाट एलिएनेटेड फिल भयो र मलाई फर्दर काम गर्ने हिम्मत पनि आएन, किनभने म डिप्रेसनमा गइसकेको थिएँ। मलाई याद छ, मलाई प्रेम गीत 2 देखि मेरो मामुसम्ममा मलाई 6 वटा मुभीको अफर आएको थियो। अब नाम खुलाउन मिल्छ मिल्दैन मलाई थाहा छैन। मलाई लास्ट अफर मेरी मामुको सुटिङको बेलामा आएको थियो। अनि ममा एउटा फियर थियो, म क्रिटिसिजमबाट पनि गइरहेको थिएँ। सो धेरै कारणले गर्दा चाहिँ अलिकति डिप्रेसन, अलिकति होइन, स्ट्रङली यो कुरा चाहिँ सफर गरिरहेको हुनाले, अरू पनि रेस्पोन्सिबल रिजन छ, सफर गरिरहेको हुनाले चाहिँ मैले चाहिँ अब मिडियाबाट र मान्छेहरूबाट कनेक्सन कट गरेँ। म इन्स्टाबाट डिएक्टिभेट भएँ, म फेसबुकबाट डिएक्टिभेट भएँ, मैले फोन नम्बर चेन्ज गरेँ। म भित्रभित्र स्ट्रगल गरिरहेको थिएँ। एउटा यस्तो समय थियो जब मेरो मनमा चाहिँ सुसाइडल टेन्डेन्सिजहरू पनि आउँथ्यो। सो टेन्डेन्सी पनि आउँथ्यो।
त्योसम्म जे होस् त्यो सिचुएसनसम्म पुगेका थिएँ र त्यो कुरा उजागर गर्न सक्थेन किनभने मिडियाले सोध्ने क्वेसनहरू फरक हुन्थ्यो र म फरक परिस्थितिबाट गुज्रिरहेको थिएँ। त्यसैले गर्दा मलाई मिडिया फेस गर्ने चान्सेसै थिएन। मैले त्यो सान्दर्भिक कुरा गर्ने, मिडियामा हुने, अब मिडियामा कुरा हुने भनेको अब कसैलाई मैले यसमा टार्गेट गर्न खोजेँ होइन, यहाँ धेरैलाई टार्गेटेड फिल हुनसक्छ। अब कुरा हुने भनेको मेकअपको हुने हो, एन्ड देन कसले कति लायो, कसले कति कमायो, कसले के गर्दैछ, यस्तै यस्तै कुराहरू कुरा हुने हो। मिडियामा त कहिले पनि मेन्टल हेल्थको कुरा, अलिकति एजुकेसनल कुराहरू त कहिले पनि हुँदैन। अनि त्यो कुराहरूसँग आफूले रिलेट गर्न सकेन। अनि त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ मिडियाबाट चाहिँ मैले आफै नै स्पेस खोज्या हो। ओके, तपाईँले अघि नेपोटिजमको कुरा गर्नुभयो, ग्रुपिजमको कुरा गर्नुभयो, अलिकति हुन्छ नि त्यो अलिकति एउटा अलिकति सेलिब्रिटीहरूको पनि एउटा झुन्ड टाइपको कुराहरू पनि गर्नुभयो। त्यसबाट तपाईँलाई त्यसबाट अलिकति ह्याम्पर गरेको हो अश्लेषाजी? जस्तो कि न्यू कमरहरूलाई एक्सेप्ट नगरिदिने, बुलिङ गरिदिने, अनि हुन्छ नि एक्सेप्ट नगरिदिएपछि त्यो किसिमको चाहिँ नि एक किसिमको ह्यारेस पनि गरिदिने, त्यसबाट तपाईँ अलिकति प्रताडित हुनुभएको हो? त्यसबाट पनि तपाईँलाई डिप्रेसनमा पुर्याउने कारण ती पनि हुन्? हो, मान्छे जहिले पनि वातावरणीय कारण र मनोवैज्ञानिक कारणले डिप्रेसनमा जान्छ। म एज अ सोसल वर्कर र सोसल वर्कको स्टुडेन्ट र साइकोलोजीको स्टुडेन्टको हिसाबले मैले भनिरहेको छु, मैले त्यत्तिकै बकिरहेको छैन। सो अथेन्टिक नलेज लिएर यो बेसमा पुगेको हुनाले म बोल्ने सिचुएसनमा आएको हो। सो वातावरणीय कारकमा चाहिँ अब मेरो वातावरण भनेको इन्डस्ट्री हो। जब इन्डस्ट्रीमा मैले एक्सेप्टेड फिल गर्दैन, जब मैले इन्डस्ट्रीमा सपोर्ट, मेरो त फ्यामिली हो नि त इन्डस्ट्री, जब मैले इन्डस्ट्रीबाट सपोर्ट फिल गर्दैन तब म त अभियसली म त आफू त पर्सनली त एउटा स्याडनेसमा जान्छु। त्यसको त धेरै इक्जाम्पल छ। अब धेरै मान्छेहरूले सुसाइड गर्छ, त्यो सबै सुसाइड गर्ने कारण नै त्यही हो। र कुरा आयो नेपोटिजमको, त्यो त मजाले छ। अब डिप्लोमेटिक मलाई हुन छैन, मलाई कसैलाई टार्गेट पनि गर्न छैन। अझ पनि भन्छु नेपोटिजम छ नभएको होइन, फेभरेटिजम पनि छ है, अनि फेभरिजम पनि छ, कसलाई फेभर गर्ने, कसलाई फेभर नगर्ने। र अब अलिकति लिङ्कको कुरा पनि आउँछ है। अब ट्यालेन्ट त नभएको होइन, ट्यालेन्ट नभइकन त्यसै प्रेम गीत 2 त गरे होइन, त्यसै मेरी म्यामको सुटिङ त मैले भ्याएन होला नि। अब त्यस्तो कुराले चाहिँ अब इन्डस्ट्रीमा चाहिँ न्यू कमरलाई चाहिँ त्यो कुरा सेक्सिजमले पनि धेरै कुराले चाहिँ असर गर्छ। त्यो कुरा पनि छ, सेक्सिजम छ, फेभरेटिजम छ, नेपोटिजम छ है, यो कुराहरू छ। यो सेलिब्रिटीहरूको झुन्ड बनाएर, ग्रुपिजम गराएर बुली गर्ने, हरासमेन्ट गर्ने। अब अडियन्स भनेको तपाईँले रिलेट गर्न सक्नुहुन्छ। अडियन्स भनेको आर्टलाई मन पराउने हो, आर्टलाई चाहिँ रेस्पेक्ट गर्ने एउटा अडियन्स भनेको चाहिँ हाम्रो भ्युअरहरू हो। अब अडियन्सलाई हामीले म्यानुपुलेट गर्नु हुँदैन। हेट भन्ने कुरा त्यो त सही कुरा होइन नि त। एउटा मान्छेलाई टार्गेट गरेर धेरै मान्छेले हेट कमेन्ट्स गर्यो, हेट भिडियोजहरू पठायो, गाली गर्यो, त्यसले त्यो मान्छेको त साइकोलोजीमा डाइरेक्ट असर गर्छ। सो त्यो गराउनु त हामी सेलिब्रिटी, नेम, फेम, पावरको लागि मात्र त बन्दैनौँ नि त। हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त। हामीले समाजलाई के सिकाइरहेछौँ, हामीले समाजलाई मिल्न सिकाइरहेछौँ कि समाजमा एकअर्कासँग लड्न सिकाइरहेछौँ कि नि, त्यो रेस्पोन्सिबिलिटी चाहिँ सेलिब्रिटी भएर बन्छ। अनि हामी के गर्छौँ भनेपछि अब मलाई याद छ र म यो कुरामा पुरै कन्सियसली भनिरहेको छु, यो कुरा कन्सियस माइन्डमा भनिरहेको छु। मेरो वार्डरोब माल फङ्सन भयो थियो प्रेम गीत 2 को बेलामा। हामी चाहिँ नेपालगञ्ज चाहिँ यो ऊ गर्न आएको थियौँ, प्रेम गीत 2 को प्रमोसन गर्न। यतिखेर के भन्छ, जब कि नभएको न्युज अब त्यो मिडियाले पोस्ट गर्ने, त्यसरी त्यो त वुमेनलाई हरास गर्ने, त्यो त फेभरिजम प्रमोट गर्नु हो नि त। त्यो त कसैलाई स्क्यान्डलाइज गराउनु, त्यसले त अलिकति सेन्सिटिभ मान्छेले त सुसाइड गर्न सक्छ होइन। ममा अलिकति कोपिङ मेकानिजम अलि बढी रहेछ, म स्ट्रङ भएँ। मलाई यस्तै फेजहरू आए। अर्को कुरा चाहिँ म कन्फ्लिक्टेड मुभी साइन गरेँ, मैले सिक्वल साइन गरेँ। सिक्वल साइन गर्ने बित्तिकै मलाई एउटा च्यालेन्जेस आयो, विच आई लभ, आई एक्सेप्ट च्यालेन्जेस। त्यो गर्नुपर्छ, हेल्दी कम्पिटिसन हुनुपर्छ इन्डस्ट्रीमा। तर हामीले हेट
आउँदैछ भने पनि हामीले हेटलाई ब्यालेन्स गरिदिने हो है, तर हेटलाई हामीले इन्फ्लुएन्स गर्ने होइन कि हेटलाई बढुवा दिने होइन। यो त लिमिटभन्दा बढी हेटलाई बढुवा दिइयो। अनि यो के भन्छ लाइक भ्युज र डिसलाइकको वार पनि भयो जुन तपाईँलाई थाहा छ। यस्तो यस्तो कुराले त अभियसली धेरैलाई असर गरिरहेछ। धेरै डेब्यु सेलिब्रिटी डेब्यु कलाकार हुनुहोला, धेरै अब साइड आर्टिस्ट हुनुहोला, ठुलै ठुलै आर्टिस्ट मात्र त आर्टिस्ट होइन, एउटा लाइटम्यान पनि त इन्डस्ट्रीमा बिलङ गर्छ नि त। यसरी त हरासमेन्टबाट बुलीबाट त धेरै गुज्रिराख्नु भएको छ नि त, धेरैलाई ट्रबल छ नि त। यो पर्सपेक्टिभमा यो पाटोमा हामीले चाहिँ मिडियाको मेन्टल हेल्थ, इन्डस्ट्रीको मेन्टल हेल्थको कहिले कुरा गर्दैनौँ कि। हामीले त्यो हामीमा चाहिँ इम्पेथी सद्भाव भन्ने अलिकति कम छ कि, त्यो चाहिँ हुनुपर्छ इन्डस्ट्रीमा जस्तो लाग्छ। त्यही कारणले पनि म आज कतिपछि इन्टरभ्यूको लागि भनेपछि तपाईँलाई जस्तै कि सिक्वेलवाला सिनेमाको डेब्यु गर्नु, सिनेमाबाट डेब्यु गर्नु नै तपाईँको लागि अलिकति भारी पर्ने भएको हो अश्लेषाजी तपाईँलाई? यहाँ डेब्यु त सबैले गरिरहेछन् है, तर मैले डेब्यु गर्दाखेरि चाहिँ ठुलै गेम प्ले भयो है। हेटको मात्रा पनि क्रस भयो। मैले माया नपाएन भन्दैन, म माया धेरै पाएँ। मैले यत्रो मैले अलमोस्ट 12वटा कन्ट्री ट्राभल गरेँ। मैले देखेँ अडियन्सलाई इन्टिमेटली। अडियन्स त्यति हेट गर्ने खाले चाहिँ हुनै सक्दैन, अडियन्स वाज लभेबल। तर जसरी सोसल मिडियामा त्यसलाई देखाइयो, भित्री कुराहरू मलाई मजाले कन्सियसली थाहा छ, त्यो नगर्नुपर्ने कुराहरू चाहिँ गरियो। त्यो गर्नु भनेको चाहिँ एक्सेप्टेन्स नगर्नु हो कि, कुनै नयाँ कलाकारलाई चान्स नदिनु हो। आफै मात्र मै खाऊँ मै लाऊँ मै सुख सयल गरौँ, अरू सबै चाहिँ त्यो त्यस्तो फिलोसफी, त्यस्तो मेन्टालिटी चाहिँ राम्रो हुँदैन र त्यो मेन्टालिटी चाहिँ छ इन्डस्ट्रीमा। यो कुरा यस्तो हुन्छ, यो हुनुको रिजन चाहिँ एउटा हामी नलेज ल्याक गर्छौँ, हामी नलेजको कमी हुन्छ। एउटा चाहिँ हामीमा आडम्बर र अहङ्कार हुन्छ, इगोले पनि हामी त्यो गर्छौँ, त्यो चाहिँ छ। जस्तो तपाईँले अघि भन्नुभयो भर्खर रिसेन्टली चाहिँ मेन्टल हेल्थको कुरा गर्नुभयो, तपाईँले उठाउनु भयो कलाकारहरूमा अलिकति बढी मेन्टल हेल्थको प्रब्लम छ। जस्तै कि तपाईँले भन्नुभयो म आफै डिप्रेसबाट गुज्रेको भनेर भन्नुभयो। भर्खरै वर्षा शिवा कोटेले पनि लेख्नु भएको छ, म पनि एउटा डिप्रेसबाट गुज्रिएँ। यहाँ इन्डस्ट्रीमा चाहिँ नेपोटिजम, फेभरिजम, अनि त्यसपछि गएर ग्रुपिजम सबै कुराहरू छ भनेर उहाँले पनि इङ्गित गर्नुभयो। त्यसमा हिजो बेलुका पनि नम्रता सापकोटाले पनि एक किसिमको चाहिँ यहाँनिर ग्रुपिजमको कुरा गर्नुभयो, नेपोटिजमको कुरा गरिरहनु भएको थियो उहाँले। भनेपछि इन्डस्ट्रीमा धेरै कलाकारहरूलाई डिप्रेस पार्ने तत्त्वहरू सक्रिय छन् र धेरै कलाकारहरूलाई चाहिँ यस्ता कुराहरूले चाहिँ बढी नै असर गरिरहेको छ जस्तो लाग्छ। के छ तपाईँ एउटा मेन्टल हेल्थको कारणले, योगा प्रशिक्षक पनि भएको कारणले के भन्नुहुन्छ अश्लेषाजीहरूमा? एज अ सोसल वर्क स्टुडेन्ट है, एज अ म साइकोलोजीको स्टुडेन्ट र मेन्टल हेल्थसँग अलिकति नलेज राख्ने हुनाले अथवा त्यही सम्बन्धी पढिरहेको हुनाले म के भन्छु भने चाहिँ मेन्टल हेल्थ प्रब्लम चाहिँ सबैतिर छ। हेर्नु, मैले मेरो भन्नुको तात्पर्य चाहिँ यो होइन कि इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ धेरै मेन्टल प्रब्लम छ भने होइन। मेन्टल हेल्थ भनेको चाहिँ मेन्टल प्रब्लम धेरैलाई हुनसक्छ। हेर्नु, एङ्जाइटी, डिप्रेसन यो भनेको हाम्रो लाइफमा एउटा सर्टेन टाइममा आउने फेज हो कि। र मलाई यो कुराले चाहिँ खुसी लाग्यो कि वर्षा शिवाकोटी, नम्रता उहाँहरूले चाहिँ आफ्नो कुरालाई चाहिँ एक्सपोज गर्नुभयो कि। किनभने यो डिप्रेसन, एङ्जाइटी यस्तो कुरालाई कोप गर्न सकेन, ट्याकल गर्न सकेन, सेयर गरेन भन्यो भने सुसाइडल टेन्डेन्सी आउँछ। सुसाइडल टेन्डेन्सी आउँछ, सेल्फ डिस्ट्रक्टिभ मोडमा जान्छ मान्छे, आफैले असर गर्ने जस्तो मैले गरेँ। मैले इन्डस्ट्रीमा मैले मुभीहरू साइन गर्न छोडेँ, मैले मिडियामा आउन छोडेँ। मलाई फियर थियो, मलाई हेटको डर थियो, एक्सेप्टेन्स थिएन। सो यस्तै कुराले मान्छे डिस्ट्रक्टिभ नेचरमा जान्छ अथवा इन्भाइरोमेन्टलाई पनि असर हुन्छ। डिप्रेसनले आफूलाई मात्र असर गर्दैन, मैले गर्दा मेरो परिवारलाई असर भयो कि, मैले गर्दा मेरो साथीभाइहरूलाई असर भयो कि। सो या त्यो इन्डस्ट्रीमा चाहिँ यही के भन्छ नेपोटिजम, फेभरेटिजम, अनि यो फेभरिजम, यो सेक्सिजमको कारणले गर्दा चाहिँ धेरैलाई इन्टरनल्ली चाहिँ डिप्रेस्ड हुनुहुन्छ, तर सेयर गर्नलाई चाहिँ अनकनाउनुहुन्छ। त्यो चाहिँ फ्याक्ट हो। र अर्को कुरा चाहिँ
हामी चाहिँ डिप्रेसनलाई चाहिँ ट्याबुको रूपमा लिन्छौँ, त्यसलाई चाहिँ यसरी लिन्छौँ कि त्यो मान्छेलाई छुट्याइदिन्छौँ कि समाजबाट, यो डिप्रेसन भएको मान्छे हो भनेर यसरी छुट्याउँछौँ। जबकि डिप्रेसन भनेको एउटा जस्तो फिजिकल प्रब्लम भए जस्तो मेन्टल प्रब्लम हुनु पनि स्वाभाविक हो मान्छेलाई। जब इन्भाइरोमेन्टमा, जब वातावरणमा र अन्तर वातावरणमा ब्यालेन्स हुँदैन मान्छे त डिप्रेसनबाट जान्छ नि, तर त्यसको ट्रिटमेन्ट पनि छ, तर हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ कि। त्यो कारणले गर्दा पनि अब इन्डस्ट्रीमा एक्सप्रेस नगर्ने मान्छेहरू पनि हुनुहुन्छ र यो फ्याक्ट हो, इन्डस्ट्रीमा डिप्रेसन गराउने तत्त्वहरू र गेमहरू पनि धेरै छ। किनभने मैले त्यो कुरा आफूले देखेको हो, फिल गरेको हो है, र यो कुरा मैले अरूबाट पनि एक्जाम्पल विटनेस गरेको कुरा हो, यो चाहिँ मजाले देखिन्छ। भनेपछि त्यो एउटा कलाकारलाई आउँदै गरेको उदाउँदै गरेको कलाकारलाई डिप्रेससम्म पुर्याउने तत्त्वहरू सक्रिय छन् नेपाली सिनेमा क्षेत्रमा। हजुर, यस्तो हुन्छ, कसैले जानेर गर्छ, कसैले नजानी पनि गर्छ नि। तर अलिकति हामी इन्डस्ट्रीमा भइसकेपछि इम्पेथेटिक हुनुपर्छ। अलिकति हाम्रो पर्पस त होला नि त, हामी आर्टिस्ट भएपछि हामीमा के हुनुपर्छ, केही त गुण होला नि। हामीले त इन्सपायर गर्ने हो नि त, अनि हामीले नेगेटिभली इन्सपायर गर्ने होइन नि त। अब हेल्दी कम्पिटिसन गर्ने हो, डर्टी कम्पिटिसन गर्ने होइन, हेल्दी पोलिटिक्स गर्ने हो, डर्टी पोलिटिक्स गर्ने होइन, खासमा त पोलिटिक्स नै गर्ने होइन यो फिल्म इन्डस्ट्रीमा, तर गरिन्छ र हुनुहुन्छ। र त्यस्तो मान्छेहरू लाई चाहिँ मलाई चाहिँ के भन्न मन छ भनेपछि, मलाई पर्सनल्ली चाहिँ म चाहिँ आइएम सो थ्याङ्कफुल। म चाहिँ किनभने मैले हिजोको दिनमा त्यो सिचुएसनबाट नगुज्रेको भए म अहिले मास्टर्स इन सोसल वर्क पढिरहेको हुन्थेन होला है। म डिप्रेसनलाई ओभरकम गरेर मेरो लाइफको नयाँ पर्सपेक्टिभ हुन्थेन होला नि। तर सबैजनालाई म जस्तो हुँदैन, कतिले सुसाइड गर्छन्, कतिले गिभअप गरेर लाइफलाई ड्यामेज गर्छन् नि। सो प्रब्लम चाहिँ त्यसरी आउँछ। मेरो पर्सनल जर्नीमा एक्सप्रेस गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ, ताकि सबैले रिलेट गर्न सकोस्। न्यू कमरले ओके यो चाहिँ भइरहेछ भने इट्स सेक्सिजम, यो चाहिँ गरिरहेछ भने इट्स फेभरिजम है, यो भइरहेको नेपोटिजम भइरहेछ, हामीलाई काम आइरहेको छैन, किन आइरहेको छैन, यो कुराको चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले ट्याकल गर्न सक्नुहुन्छ। र उहाँहरू अझै उहाँहरूमा अलिकति भए पनि एउटा पोजिटिभ भाइब्स चाहिँ जान्छ भनेर चाहिँ मैले यो गर्छु। जस्तो तपाईँ अहिले एउटा मोटिभेसन गरिरहनुहुन्छ, एउटा योगा गरिरहनु भएको छ होइन, तपाईँ आफै एउटा डिप्रेसनबाट गुज्रिनु भएको, तपाईँले सुसाइडको लागि पनि तपाईँले त्यो दिमागमा आयो, मेरो दिमागमा सुसाइड गर्ने पनि कुराहरू आयो भनेर भनिरहनु भएको थियो। म ल्यापटपमा टाइप गर्थेँ हाउ टु डाई इजिली भनेर, एउटा सर्टेन फेज थियो मेरो लाइफमा। अब हाउ टु डाई इजिली, किनभने पोइजन खाएर म मर्न सक्दैन, ह्याङ पनि गर्ने सिचुएसन आएन र त्यो गट्स आएन। सो म इन्टरनेटमा सर्च गर्थेँ कि त्यसरी गुगलमा सर्च गर्नेसम्म मलाई सिचुएसन आथ्यो। सो त्यो सिचुएसनमा बाट गुज्रेको। जब म अझै आफूलाई स्पोइल पनि गरेँ, मैले आफूले अर्न गरेको सेभिङहरू पनि खर्च गरेँ मैले। म लस थिएँ, पुरै नकआउट लस थिएँ। मलाई सम्झाइदिने मान्छे थोरै हुनुहुन्थ्यो, जसले गर्दा म अहिले बाँचिरहेको छु, मैले राम्रो गरिरहेको छु, म हिल भएँ कम्प्लिटली। किनभने मेरो त क्लिनिकल नै थियो। किनभने जब मान्छेमा सुसाइडल टेन्डेन्सी हुन्छ भने त्यो क्लिनिकल लेभलमा पुग्छ। स्ट्रेस हुनु एउटा सर्टेन लेभलसम्म चाहिँ ठिकै हो, जसले गर्दा हामीलाई अलिकति इन्थुजियास्ट बनाउँछ, प्यासनेट बनाउँछ, एक्टिभ बनाउँछ नि। तर एउटा लेभल अफ डिप्रेसनमा पुगेर सुसाइड गर्ने थट आउनु भनेको त क्लिनिकल लेभल हो नि त। र मलाई त यो कुराको आइडिया पनि किन छ भनेपछि, मैले जब मेरो प्यानक्रियाटिक सर्जरी भएको थियो त्यतिखेर हामी पोस्ट ट्रमेटिक डिप्रेसन विच इज अभियस, जुन चाहिँ जो चाहिँ अपरेसनबाट गुज्रिनु भएको हुन्छ उनीहरूमा अलिकति नर्मल हुन्छ। म त्यसको लागि मेडिसिन खाइरहेको थिएँ। र त्यही कुरा मलाई मेरी मामुको जुन चाहिँ मलाई त्यो डिप्रेसन पनि एकैचोटि झ्याट्टा आउने कुरा होइन, यसमा सर्टेन कारणहरू मिक्सअप भएर धेरै कारणले आउँछ, जुन चाहिँ मलाई प्रेम गीत 2 को बिगिनिङमा फेस गर्न थालेको थिएँ। र सुटिङले गर्दा बिजी भए। जब मान्छे बिजी हुन्छ त्यो कुरा बारेमा सोच्न पाउँदैन, तब त्यो कुराबाट हिल गर्छ कि। अब प्रेम गीत 2 हिट भयो, एउटा राहत थियो, ट्राभल गरेँ त्यतिखेर त्यो कुराले भुलेँ। अनि अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ मेरो लभ लाइफ, इमोसनल पर्सपेक्टिभबाट
यो इमोसनल कारकले पनि मान्छे डिप्रेसनमा जान्छ। सो म चाहिँ इन्डस्ट्रीकै प्रब्लमले गर्दा मात्रै डिप्रेसनमा गएँ भनेर चाहिँ म भन्दैन। मलाई त्यो फिल भयो नेपोटिजम मलाई फेभरिजम र फेभरेटिजम फिल भयो, मलाई एलिएनेटेड, मलाई छुट्टाएको जस्तो फिल भयो र त्यसमाथि चाहिँ मेरो आफ्नो इमोसनल मेरो लभ लाइफ कम्प्लिकेटेड लभ लाइफले गर्दा चाहिँ मेरो डिप्रेसन चाहिँ डबल भयो। अनि त्यो कारणले गर्दा भनेपछि तपाईँ लभ लाइफमा हुनुहुन्थ्यो, लभ लाइफको कारणले पनि तपाईँ डिप्रेसनमा जानुभयो? हजुर, म यो कुरा चाहिँ म जस्तै धेरै केटीहरू हुनु होला जो चाहिँ कम्प्लिकेटेड लभ लाइफमा हुनुहुन्छ नि। कम्प्लिकेटेड लभ लाइफ अथवा टक्सिक लभ लाइफले पनि तपाईलाई डिप्रेसनमा चाहिँ लैजान सक्छ कि जे पनि फ्याक्टर हुनसक्छ। अब मम्मी बुवासँग प्रब्लम भयो त्यो हुनसक्छ, साथीसँग प्रब्लम भयो त्यो हुनसक्छ, तर कम्प्लिकेटेड लभ लाइफ पनि वान अफ द मेजर रोल हुन्छ। अब मैले नाम खुलाउन मिल्दैन है, नाम चाहिँ तोकेर भन्न मिल्दैन, यो चाहिँ प्राइभेसीको कुरा आउँछ, अरूलाई रेस्पेक्टको कुरा आउँछ नि। तर म अलिकति इथिकल आफू गलत गरिरहेको थिएँ। मेरो चाहिँ अफेयर चाहिँ उहाँ म्यारिड हुनुहुन्थ्यो। सो म्यारिड हुनुहुन्थ्यो र कम्प्लिकेटेड थियो रिलेसनसिप। र जब मलाई थाहा भयो मैले इग्नोर गर्न प्रयास गरेको, तर उहाँले इमोसनली मलाई म्यानिपुलेट गर्नुभयो, फकाउनु भयो, सहानुभूति दिनुभयो। अनि फिल भयो, अब त्यो फेजमा त फिल हुन्छ, माया नै सबै ठुलो कुरा हो। ओ गड, हामीलाई इथिकल सही गलत थाहा हुँदैन त्यतिखेर जब हामी लभमा हुन्छौँ। यो मान्छेले माया गर्छ, यो मान्छेले जति मलाई कसैले माया गर्दैन, मलाई फ्यामिलीले पनि माया गर्दैन, अथवा हि इज राइट भन्ने फिलिङ्स आउँछ। सो मैले जब थाहा पाएँ म्यारिड हुनुहुन्छ भनेर मैले त्यो एन्ड गर्न खोजेँ, तर त्यस्तो परिस्थिति आएन र एन्ड गर्ने माहौल पनि भएन। र त्यसपछि चाहिँ रिलेसनसिप 2 इयर्ससम्म गयो। म डिप्रेसनमा गएकै कारणले मेरो मामु पछिको कुरा हो। मैले चाहिँ आफूले सजेसन, अलिकति गुड सजेसन, किनभने मेरो बुवा मेरो क्लोज हो, उहाँले मलाई सजेस्ट गर्नुभयो। उहाँलाई डाइरेक्टली थाहा नभए पनि कुराहरू थाहा हुन्छ, फ्यामिलीको कुरा हो, छोरी टाढा बसे पनि थाहा हुन्छ। मेरो दिजूहरू सबै अस्ट्रेलिया हुनुहुन्थ्यो। अनि अब म सिब्लिङ्सबाट पनि टाढा भएँ, किनभने म रङ रिलेसनमा थिएँ। अनि मैले सिब्लिङ्सबाट पनि जस्तो दिदी बहिनीबाट पनि मैले टाढा डिस्टेन्स क्रिएट गरेँ। म दिदी बहिनीहरूसँग पनि एउटा ग्याप जस्तो, भाइहरू पनि होस्टेल थियो, म एक्लै बस्न थालेँ। किनभने मलाई त्यो रिलेसन प्यारो भयो अथवा त्यो रिलेसन एक्सेप्टेड भयो अरू रिलेसन माथि। अनि त्यो रिलेसन क्विट गर्दाखेरि र इन्डस्ट्रीमा एलिएनेटेड फिल हुँदाखेरि र इन्डस्ट्री छोड्ने निर्णय गर्दाखेरि यो सबै कुराहरू मिक्स भएर आयो। मैले आफै डिसिजन लिएको। मैले राम्रो सजेसन पाएर एकजना मेरो रेनु भन्ने साथीबाट, अलिकति म्यारिड भएको हुनाले उहाँबाट सही सजेसन पाएको हुनाले, र मेरो ड्याडबाट सजेसन र मेरो एकजना दिजूबाट सजेसन पाएको हुनाले मैले रियलाइज गरेँ म रङ छु यो कुरामा। त्यो कारणले यो कुराले चाहिँ मलाई अफेक्ट गरिरहेको हो। किनभने एउटा पर्सनल्ली एज अ पर्सन मैले कहिले पनि कसैको नराम्रो चाहिँ सोच्ने प्रवृत्ति मेरो माइन्डमा कहिले पनि थिएन। म नेगेटिभली कहिले त्यो नेचर थिएन र त्यही मात्र रङ गरेको थिएँ। र त्यो कुराले चाहिँ मैले फिल गरेँ मुभ अन हुनुपर्छ, नत्र चाहिँ यो राइट कुरा होइन भन्ने फिल भयो। यो कुरा त लिटरली पनि रङ हो, लले पनि यो त फरबिड गर्छ नि त, दिँदैन नि त, यो त रुलले पनि दिँदैन। अनि मैले त्यो गिभ अप गरेपछिको एक्लै रियलाइजेसनको फेजमा चाहिँ मलाई लिटरली गाह्रो भयो। त्यो 2 महिनामा कोठाबाट बाहिर ननिस्किने, अनि खाना पनि पकाउँथेन, ऱ्यान्डमली स्न्याक्सहरू खान्थे अथवा ओट्स बनाउँथे, खान्थे, भोक लाग्यो भने खान्थेन। एन्ड देन यसरी नै जे होस् इन्टरनल्ली बुवा डिस्टेन्सले टाढा हुनुहुन्थ्यो। अनि तर उहाँको फोन कलले चाहिँ मलाई चिसो हुन्थ्यो कि म केही डिसिजन लिउँ भने बुवाको इज्जतको के होला, यत्रो पढे बुवाको इज्जतको के होला, यस्तो गऱ्यो भने बुवाको इज्जतको के होला। त्यो कुरा चाहिँ मेरो दिमागमा हिट गरेको गर्थ्यो। जस्ट बिकज
मेरो ड्याडलाई चाहिँ समाजले के भन्छ भन्ने एउटा चाहिँ अलिकति स्ट्रङ पोइन्ट र बुवाको जहिले पनि पोजिटिभ औरा पोजिटिभ सजेसन आइराख्ने हुनाले चाहिँ मैले चाहिँ त्यो कदम उठाएन। नत्र चाहिँ म ल्यापटपमा हाउ टु डाई इजिली यस्तो यस्तो खोजेर बस्ने अनि दिउँसभरि सुत्ने कहिले रातभरि सुत्ने अनि उठ्नै नपरे हुन्थ्यो नि। अब इफ यु कान्ट कमिट सुसाइड यु वान्ट टु डाई कसैले गाडीले ठोकिदिए पनि हुन्थ्यो नि अथवा निन्द्रामै जहिले सधैँको लागि निद्राए हुन्थ्यो नि यस्तो यस्तो फिलिङ्स आउँथ्यो। एन्ड देन त्यो फिलिङ्स ओभरकम गर्नको लागि मैले के भन्छ मेरो अकाउन्टमा मेरो आफ्नो सेल्फ 5-6 लाख जति अर्निङ्स मेरो आफ्नो थियो मसँग। एन्ड देन म के भन्छ यो कुरा फर्गेट गर्नको लागि म ड्रिङ्क नगर्ने मान्छे ड्रिङ्क गरेन कि म प्रिवे गएन कि म एलओडी गएन कि मैले कुन पार्टी चाहिँ म कुन क्लब चाहिँ गएन। जे होस् म अलिकति प्रोटेक्टिभ वेले साथीहरूसँग जान्थेँ। बिगिनिङमा साथीहरूले लग्नुहुन्थ्यो किनभने मलाई त्यो इन्भाइरोमेन्ट इभन मलाई चेक गर्न आउनुहुन्थ्यो 2-3 जना साथी केही त भएको छैन भनेर। किनभने र उहाँहरू आउँदाखेरि कहिलेकाहीँ 2-3 बजे आउँथ्यो म सुति नै रहन्थेँ केही त भएको छैन यो मान्छे कति दिन भयो निस्किया छैन र उहाँहरू लगेर जानुहुन्थ्यो। मेरो बासै एकजना साथीको क्याफेमा हुन्थ्यो दिउँसभरि म त्यहीँ बस्दिन्थेँ र उसले मलाई पोजिटिभली काउन्सिलिङ गर्थ्यो। अनि त्यसपछि त्यो कुराले पनि हिल गर्दैन। डिप डाउन कति कुराको ग्रथ छ कति कुराको हर्ट छ इन्टरनल्ली मैले कति कुरा खेलाछु हर्टफुल भएर ल्याछु भनेपछि त्यतिले हिल गर्दैन नि। अनि यो कुराबाट भाग्नको लागि म हरेक ठाउँ धाएन सबै हरेक ठाउँ धाउँथेँ तर एकैछिनको लागि फर्गेट हुन्थ्यो तर हिल चाहिँ हुँदैन मान्छे। यस्तो सांसारिक मेटेरियलिस्टिक कुराबाट चाहिँ डिप्रेसन चाहिँ हिल हुँदैन। डिप्रेसनको वानली हिलिङ भनेको के भन्छ योगा मेडिटेसन हो अथवा क्लिनिकली जानुहुन्छ भने तपाईँलाई मेडिसिनले चाहिँ हिल गर्छ यदि त्यो क्लिनिकल लेभलमा पुगेको छ कि चाहिँ तपाईँ काउन्सिलिङमा जानु पर्यो साइकियाट्रिस्टसँग जानु पर्यो अथवा तपाईँ सोसल वर्क काउन्सिलिङसँग जानु पर्यो जुन चाहिँ म अहिले पढिरहेको छु आफूले नै पढिरहेको छु यो सब्जेक्ट। ओके अश्लेषाजी जस्तो कि तपाईँ रिलेसनमा बस्नु भन्नुभएको थियो म्यारिड मान्छेसँग उहाँ चाहिँ इन्डस्ट्रीकै हुनुहुन्थ्यो मिडिया फिल्डकै हुनुहुन्थ्यो अथवा बाहिरकै हुनुहुन्थ्यो? यो चाहिँ तोकेर सिम्प्लिफाई नगरौँ जनरलाइज नै गर्दा बेटर हुन्छ। सिम्प्लिफाई गऱ्यो भने कसैको स्वाभिमानमा आँच आउन सक्छ नि त्यो कारणले गर्दा यो जनरलाइज गर्न मिल्दैन जस्तो लाग्छ। तर भोलिको दिनमा अरू पनि म अझै काठमाडौँ आउनै छ फेरि हामी बस्नै छ नि त्यतिखेर यसलाई अझै हामी जनरलाइज सिम्प्लिफाई गरेर भन्न सक्छौँ। तर जे होस् म चाहिँ मेरो तर्फबाट त्यो रिलेसनमा बस्ने इन्टेन्सन बिगिनिङमा थिएन। तर जब मैले चाहिँ के भन्छ म चाहिँ सिब्लिङ्सहरूबाट टाढा भएँ। मेरो त दिजुहरू सबैजना बाहिर अस्ट्रेलिया हो मेरो 4 जना सिस्टरहरू अनि म चाहिँ नेपालमा हो। अनि मेरो बुवा चाहिँ यता हो धनगढीमा मम्मी पनि त्यतिखेर त बाहिर बसिन्थ्यो। अनि म एक्लै बस्न थालेँ अनि मैले एक्सेप्ट गरेँ कि ओके इट्स ओके इट्स लभ यो ट्रु हो यो राइट हो भन्ने इथिकल अनइथिकल हो गलत हो भन्ने फिलिङ चाहिँ आएन। किनभने त्यो फिलिङ आउने वातावरण पाएन पहिलो कुरा। दोस्रो कुरा त्यो कुरामा सजेस्ट गर्ने इन्भाइरोमेन्ट मैले कसलाई दिएन सेक्रेट काइन्ड अफ भयो। र अर्को चाहिँ मैले त्यो सजेस्ट गर्ने मान्छेसँग पनि डिस्टेन्स क्रिएट गरेँ कि पछि बिस्तारै मलाई यो कुराले भित्र टक्सिसिटी क्रिएट गरिरहेछ भन्ने फिल भयो चाहिँ यो गलत हो। अनि मलाई बिस्तारै यो कुराहरूको नलेज आउन थालेपछि यो योगा यो काउन्सिलिङ यताउता राम्रो सजेसनहरू आउनु साथीहरूको सजेसन आउन थालेपछि ओके साँच्चै हो गलत भन्ने फिल हो। अनि अर्को चाहिँ उहाँ धेरै एक्स्ट्रा म्यारिटल अफेयरमा हुनुहुँदो रहेछ भन्ने कुरा रिभिल भएपछि पनि थाहा भयो उहाँ चाहिँ गलत हुनुहुन्छ उहाँको इन्टेन्सन गलत हो भन्ने थाहा भयो। अनि तर मैले कहिले पनि उहाँ म्यारिड भए पनि उहाँको म्यारिड लाइफलाई डिस्टर्ब होस् भनेर उहाँको प्रब्लम मैले कहिले क्रिएट गरेन अथवा उहाँ
अब आई डोन्ट नो उहाँ के चाहनुहुन्थ्यो, सेपरेट हुन चाहनुहुन्थ्यो अथवा हुनुहुन्थेन आफ्नो वाइफसँग। आई नेभर, मैले त्यस्तो रङ सजेसन कहिले पास गरेन है। मैले यति मात्र फिल गर्थेँ कि त्यो मान्छेले मलाई माया गर्छ, हाम्रो रिलेसनसिप फिगर आउट हुन्छ होला नि, कुनै न कुनै दिन चाहिँ एउटा ब्यालेन्स त आउँछ होला नि। तर मैले उहाँप्रति नराम्रो चाहिँ कहिले चाहेन। हाम्रो म्युचुअल सपोर्ट थियो। उहाँले जति नै मलाई हेल्प गर्नुभयो, मैले पनि उहाँलाई हेल्प गरेको, त्यो कुरा सत्य हो। त्यो कुरा के भन्छ, इट्स कम्प्लिटली ट्रु, विच आई एम अवेर, विच सी इज अवेर एन्ड विच हि इज अवेर, एन्ड र अरूहरू जसलाई थाहा छ त्यो कुरामा अवेर हुनुहुन्छ। मैले पनि उहाँलाई इमोसनली सपोर्ट गरेको थिएँ, मैले इकोनोमिकल्ली आर्थिक रूपमा पनि उहाँलाई सपोर्ट गरेको परेको बेलामा। यदि उहाँले पनि मलाई सपोर्ट गर्नुभयो भने, सो त्यो रिलेसनसिप म्युचुअली गइरहेको थियो। तर जब मैले रियलाइज गरेँ यो रङ हो, यो मलाई टक्सिक भइरहेछ, र जब रियलाइज गरेँ उहाँको धेरै एक्स्ट्रा म्यारिटल अफेयर्सहरू छ भन्ने कुरा, ट्रस्ट पनि ब्रेक भयो। अनि म मुभ अन हुनुपर्छ भन्ने जस्तो पनि लाग्यो। अनि मेरी मामु पनि सकिया थियो, मेरो ब्याचलर्स पनि मैले मेरी मामुको क्लाइमेक्सको एक्जाम हुँदै क्लाइमेक्सको सिन हुँदै म 1 घन्टा मात्र एक्जाम दिन गएर म त्यसरी दुःख गरी पढेको, र मैले ठ्याक्क ब्याचलर कम्प्लिट गरेँ। र मसँग एउटा खाली टाइम भयो आफैभित्र हेर्न, आफू कति गलत छु, कहाँ गलत छु, आफूलाई सच्याउन। र त्यही समयमा त्यही परिवेशमा यस्तै कुराहरू, प्रेम गिट्टुका, मेरी मामुका कुराहरू फर्केर आउँदाखेरि त्यो मेरो भित्र इन्टरनली भएको इमोसनहरू चाहिँ धेरै एकैचोटि स्ट्राइक भएर चाहिँ अनि मलाई चाहिँ त्यो टेन्डेन्सी आयो डिप्रेसन। फर्स्टमा चाहिँ मैले एक्सक्युज लिनलाई म कहिले यता जाने, कहिले उता घुम्ने, अनि मिडियाबाट भाग्ने। मलाई सबै मिडियाले कनेक्ट गर्न खोज्नुहुन्थ्यो। तपाईँले अनुपजीले पनि मसँग कनेक्ट गर्न खोज्नु भएको थियो, वर्षाले पनि मसँग कनेक्ट गर्न खोज्नु भएको थियो, अरू मिडिया कर्मीहरूले पनि कहिलेकाहीँ यो इन्टरभ्यू गरौँ न, कहिलेकाहीँ जिमको गरौँ, कहिलेकाहीँ तपाईँको वाट्स इन योर ब्याग गरौँ, कहिले के गरौँ भनेर फोन गरिराख्नुहुन्थ्यो। वर्षाले त 3-4 महिनासम्म मलाई फलो गर्नुभयो। म कहिले पोखरा छु भनेर झुट बोलिदिन्थेँ, कहिले कहाँ छु भनेर झुट बोलिदिन्थेँ। तर मलाई मिडियामा चाहिँ, किनभने म जेबाट गुज्रिरहेको थिएँ त्यो बोल्न सक्थेन म, र म अरू कुरा बोल्ने फिलिङ्समै थिएन नि त। त्यो कारणले गर्दा चाहिँ म मिडियालाई चाहिँ इग्नोर गरिरहेको थिएँ लिटरली। र मैले हजुर, मलाई चाहिँ के लाग्छ भने अश्लेषाजीले एउटा मृत्यु जितेर आउनु भएको थियो। तपाईँ सिनेमा इन्डस्ट्रीमा आउनुभन्दा अगाडि एउटा मृत्यु जित्नु भएको थियो, तपाईँ एउटा नराम्रो एक्सिडेन्टमा पर्नु भएको थियो, र तपाईँ इन्डस्ट्रीमा आइसकेपछि अर्को एउटा मृत्यु जित्नुभयो। भर्खर त्यो कुरा खुल्नमा आयो, तपाईँ डिप्रेसनबाट पास हुनुभयो, र तपाईँको अहिले खासमा हेल्थको अवस्था कस्तो छ? अहिले चाहिँ फेरि मैले चेक पनि गराएको हो। अनि किनभने मलाई योगामा जानुपर्छ भन्ने सजेसन चाहिँ कहाँबाट आयो भनेपछि, एउटा आफूलाई सेल्फ सजेसन आयो, एउटा बुवाबाट सजेसन आयो, एउटा अर्को कुरा चाहिँ मलाई चाहिँ मेरो डिप्रेसन भन्दा पनि हल्लाइदिने सिचुएसन चाहिँ मलाई के भयो भनेपछि, मेरो ड्याड अस्ट्रेलियाबाट फर्किस्यो, नेपाल आएको 1 महिना, उता म आफ्नो इन्टरनल स्ट्रगल थियो जुन चाहिँ म आफ्नो पेरेन्ट्सलाई भन्न सक्थेन, न साथीहरूलाई भन्न सक्थेँ, दिजुहरूलाई भन्ने त कुरै आएन, उनीहरूलाई इग्नोर गरेको मैले। मलाई यस्तो ट्रबल भयो भन्ने कुरै आएन। ट्रबल त छोडे हो, मुभ अन त भयो ब्रेकअपबाट, तर भित्र त के छ, आफूभित्र त त्यो पीडाहरू गइरहेछ, आफूलाई कति कुराको सेम फिल भइरहेछ, आफूभित्र घिन बन्ने छ आफैप्रति है, आफूभित्र आफैप्रति रिस छ, आफूभित्र क्वेसनहरू छ, किन यस्तो इन्डस्ट्रीमा किन यस्तो भन्ने क्वेसन छ है। अनि यस्तो कुरा भइरहेको सिचुएसनमा उता ड्याडलाई चाहिँ प्रब्लम भयो, बुवाको किडनीको प्रब्लम आयो, बुवाको युरिन पाइपको प्रब्लम थियो, बुवालाई थाइरोइडको प्रब्लम भयो, त्यो चेक गरेपछि थाहा भयो, बुवालाई डाइजेस्टिभ सिस्टमको प्रब्लम, यो कन्स्टिपेसनको प्रब्लम, अनि बुवाको आँखाको अपरेसन भयो। एकैचोटि मैले बुवालाई 7-8 वटा डक्टरसँग देखाउनु पर्ने सिचुएसन, 7-8 वटा डक्टरसँग, बिहानको 9 वटा ट्याब्लेट, साँझको 9 वटा ट्याब्लेट, त्यसरी खाइसिन्थ्यो बुवाले। उहाँलाई पनि त्यो सबै एकैचोटि सबै सिस्टममा अट्याक भएर
एउटा के भयो, एउटा पिसाब भनेपछि युरिनरी सिस्टम भयो, पेट भनेपछि डाइजेस्टिभ सिस्टम भयो, अनि यो थाइरोइड सिस्टम भयो है, अनि अर्को लङ्स र हार्ट दुइटै चेक गरायो। लङ्समा अब हल्का दम आउन थालेको, यो सबै ग्रान्डीको डक्टरसँग चेक गराउँदाखेरि यस्तो सिचुएसन आएपछि म आफै हल्ले के, किनभने मेरो लाइफको सबैभन्दा मिल्ने साथी मेरो बुवालाई त्यस्तो ट्रबल भयो, म सेक भएँ के। मलाई यस्तो त्यतिखेर मैले मभन्दा बढी साथ बुवालाई चाहिएको थियो। उहाँलाई हिल हुन 1 मन्थ लाग्यो। उहाँले मेडिसिन चाहिँ 3-4 महिना कम्प्लिट खानुभयो, तर मिराकल जस्तो भयो कि। उहाँले योगा मेडिटेसन गर्छन्थ्यो बुवाले, र त्यही गराएको बुवालाई, र बुवाको खाना चेन्ज भएको, र उहाँ हिल हुनु मिराकल भयो। अझ पनि रिपोर्ट छ मसँग, मिराकल जस्तो भयो। अहिले हि इज फाइन। डेली योगा हो बुवाले गर्ने, नै योगा हो, बिहान साँझ योगा नै गर्छिन्छ बुवाले, अनि उहाँ कम्प्लिटली फाइन। त्यसपछि चाहिँ बुवा गएपछि चाहिँ अब चाहिँ मलाई चाहिँ धेरै गाह्रो भएको छ। आइदर म यो क्विट गरिदिन्छु आफूलाई, कि चाहिँ मैले चाहिँ के गर्नुपर्छ, म योगा जानुपर्छ। अनि मेरो ब्याङ्क ब्यालेन्स जेरो थियो, किनभने मैले आई फिनिस्ड एभ्रिथिङ। म सपिङ जान्थेँ फर्गेट गर्नलाई, एन्ड देन अल द्याट। मार्केटमा आइफोन आइरहेको थियो, 10 आइरहेको थियो, मसँग 7 थियो। ओके, मैले किन्नुपर्छ भने किनेँ मैले। अनि त्यस्तै कुरामा स्पेन्ड गरिदिने, अनि अनवर्ड स्पेन्ड गर्ने, किनभने सिचुएसन नै आफू त्यही प्रोसेसबाट गइरहेको थिएँ। आफूलाई भुलाउनलाई जे पोसिबल हुन्थ्यो त्यही गर्थेँ। जे पोसिबल हुन्थ्यो त्यो गरेको हो, र त्यो फेजबाट गएको। किनभने ड्रिङ्क नगर्ने मान्छे, ड्रिङ्कै मन नपराउने मान्छे, म यति ड्रिङ्क गर्ने। अनि त्यसपछि अनि मैले चाहिँ योगामा म योगा टिचर बन्छु, म मेडिटेसन टिचर बन्छु, हिलर बन्छु भनेर गएको थिएन। मलाई हेल्प चाहियो भनेर गएको थिएँ म। अनि म योगामा गएँ। त्यसपछि चाहिँ मेरो न्यू जर्नी बिगिन भयो। म रियलाइज गरेँ, ओ गड, म चाहिँ कस्तो फेजबाट गइरहेको रहेछु, म किन गरिरहेको रहेछु यस्तो आफूलाई भन्ने कुरा चाहिँ त्यसपछि बिस्तारै रियलाइज हुन थाल्यो। फिजिकल्ली हिल भए, मेन्टल्ली हिल भए। एउटा नायिका अहिले योग गुरु हुनुभएको छ होइन। हामी यो सम्वाद अझ धेरै लामो होला जस्तो लाग्छ। तपाईँ एकदमै फिट एन्ड फाइन हुनुभएको देखेर एकदम खुसी लागेको छ। भर्खरै बलिउडमा सुशान्त राजपुतले पनि आत्महत्या गरेको घटना छ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँ जस्तो कलाकार फेरि पनि इन्डस्ट्रीमा आउनुपर्छ जस्तो लाग्छ हामीलाई। के छ पोसिबिलिटी, कस्तो छ? अब तपाईँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ, अरूलाई पनि मोटिभेसन गराउनुहुन्छ भनेपछि तपाईँ फेरि इन्डस्ट्रीमा ब्याक हुने सम्भावना छ? म अहिले मास्टर्स गरिरहेको छु। मैले भने म यही सब्जेक्टसँग रिलेटेड मास्टर्स गरिरहेको छु। जे बोलिरहेको छु, म मास्टर्स इन सोसल वर्क, साइकोलोजी लिएर काउन्सिलिङ पढिरहेको छु म। किनभने मलाई यो सब्जेक्टै त्यही थियो ब्याचलर्समा, र रियलाइज भयो कि ओके दिस इज वाट आई निड भनेर। यो कुरा चाहिँ कन्टिन्यू गर्छु अब मास्टर्समा। त्यो पनि त्रिभुवन युनिभर्सिटीमा पढेपछि 80% अटेन्डेन्स चाहिन्छ। तर काम गर्न कसलाई रहर हुँदैन। काम गर्ने वातावरण भयो भने, अलिकति पोजिटिभ इन्भाइरोमेन्ट, एकअर्कालाई सद्भावना, सपोर्ट भयो भने, माया भयो भने कसलाई काम गर्न मन लाग्दैन? रहर त लाग्छ नि काम गर्न होइन। काम गर्न मन लाग्छ, तर राम्रो मलाई सुहाउने काम आयो र समय सापेक्ष त्यो पोसिबल भयो भने मलाई पनि काम गर्न रहर छ नि, किन रहर नहुने। तपाईँ चाँडै इन्डस्ट्रीमा कमब्याक हुनुहोस्, हाम्रो यही कामना छ। तपाईँ काठमाडौँ आउनु भएपछि अझ धेरै डेप्थमा हामी कुराकानी गर्नेछौँ र तपाईँको तपाईँले योग गरिरहनु भएको, योगा गरिरहनु भएको, तपाईँले शिक्षा सिकाइरहनु भएको हामी त्यो प्रशिक्षण केन्द्रमै आउनेछौँ अस्ति सरजी। हजुर, स्योर। अहिले चाहिँ मेरो इन्टेन्सन यति मात्रै हो कि इन्डस्ट्रीमा अथवा कुनै पनि फिल्डमा हरेक प्रकारको स्ट्रेस हुन्छ, हरेक प्रकारको वातावरण सिर्जना भए हुन्छ नि। तर मान्छेलाई
चाहिँ सबैभन्दा चाहिने कुरा भनेको सद्भाव र सपोर्ट हो। यो कुरा चाहिँ हामीले जति नै कम्पिटिसन भए पनि बिर्सिनु चाहिँ हुँदैन कि। र हामीले हेटलाई कहिले पनि प्रमोट गर्नुहुन्न, पोजिटिभिटी प्रमोट गर्नुपर्छ नि। नेम, पावर, फेम, आइडेन्टिटी भनेको कुरा क्षणिक हो के। यो कुरा कहिले पनि मान्छेको शरीर त क्षणिक हो भनेपछि अनि हामी यो कुराको पछाडि चाहिँ पागल भएर कसैले सुसाइडै गर्ने सिचुएसन आउने गरी चाहिँ यसको लागि चाहिँ कहाली हुनु हुँदैन के। त्यो कुरा अनि अहङ्कार, इगो चाहिँ अलिक कम हुनुपर्छ नि। सो योगा, मेडिटेसन यो क्वारेन्टाइनको बेलामा अभियसली घर बस्दाखेरि घरमा कन्फ्लिक्ट होला, साथीसँग बसेको छ भने साथीसँग कन्फ्लिक्ट होला। सो योगा मेडिटेसनले कसरी गर्छ त्यो लामो तरिकाले हामी भोलिका दिनमा पनि बोल्न सक्छौँ। एज अ सोसल वर्कमा बोल्ने नै हो, यो कुरा बोल्नुपर्छ जस्तो लाग्छ नि। तर यो कुरा चाहिँ योगा चाहिँ सबैले गर्नुपर्छ। यो कुरा चाहिँ मलाई आई वान्ट टु सेन्ड दिस मेसेज र इन्डस्ट्रीलाई चाहिँ यही अपिल गर्ने हो नि। एउटा फ्यामिली हो इन्डस्ट्री भनेको नि। हामीले चाहिँ कस्तो फ्यामिली, कस्तो संस्कार क्रिएट गर्यौँ, हामीले कस्तो संस्कार बनायौँ नि, त्यो कुराले हामीलाई झल्काउँछ नि। हामीलाई झल्काउने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। सबैलाई अपर्च्युनिटी हुनु पर्यो। कसैलाई पनि इन्डस्ट्रीमा जाने कसैलाई पनि सिचुएसन नहोस् कि सी ह्याभ टु स्लिप फर द मुभीको लागि चाहिँ उसले चाहिँ सुत्नु नपरोस् र त्यो सिचुएसन नआओस्। आइ एम थ्याङ्कफुल त्यो सिचुएसन आएन, तर त्यो सिचुएसन पनि आउन सक्छ। र मुभीको लागि चाहिँ ग्रुपिजम नहोस् है, त्यो कुरा धेरै रङ हो। किनभने मुभी मात्र लाइफ होइन, मुभी बाहिर पनि लाइफ हुन्छ है। र मिडियामा अहिले नेगेटिभ कुराहरू धेरै धेरै लिटरली यस्तो लेभलमा फालिरहेछ कि मिडियामा त्यो कारणले पनि मान्छेहरूमा एङ्जाइटी, रङ मेसेज जाने, स्ट्रेस बढी क्रिएट भइरहेछ। यो सिचुएसनमा चाहिँ हामीले झन् एज अ आर्टिस्ट होस्, एज अ टिचर जो हुनुहुन्छ, जो चाहिँ अलिकति अगाडि हुनुहुन्छ, उनीहरूले चाहिँ पोजिटिभ मेसेज सेन्ड गर्ने हो, पोजिटिभ मेसेज सेन्ड गर्ने हो। र मेरो इन्टेन्सन भनेको पोजिटिभ मेसेज सेन्ड गर्ने हो। र यसले गर्दा धेरैलाई टार्गेटेड फिल हुन सक्छ। टार्गेटेड फिल गर्नुहोस् नगर्नुहोस् मलाई फरक पर्दैन। म बोल्ने हो, म बोल्न छोड्दैन। अझै कति कुराहरू भन्न बाँकी छ, कति कुराहरू देखाउन बाँकी छ र देखाउनु पर्छ। र त्यसको आउटपुट चाहिँ पोजिटिभ नै होस्। मैले नेगेटिभ इन्टेन्सन राखेर कसैलाई बोल्ने होइन। किनभने मलाई न पावरको लोभ छ, न नेमको लोभ छ, न मनीको इन्ट्रेस्ट छ नि। म पढिरहेको विद्यार्थी हो सोसल वर्कको। सो बोल्न चाहिँ अब म डराउँदैन कि। र मलाई चाहिँ मिडियाले के भन्ला, अडियन्सले के भन्ला, समाजले के भन्ला भन्ने चाहिँ डर लाग्दैन। किनभने म अहिले जस्तो इन्भाइरोमेन्टमा छु, म योगामा छु, म मेरो टिचरहरूको इन्भाइरोमेन्टमा, एउटा राम्रो इन्भाइरोमेन्टमा छु। म आफै पनि सम्झाउने एउटा टिचर पनि हो, म नि योगा टिचर हो। सो यो कुरा सबैलाई बुझ्छु। र सिचुएसन आयो भने, किनभने मेरो बोली एउटा रुखो बोलीले धेरैलाई राम्रो गर्न सक्छ भनेपछि म त्यसको लागि रेडी छु। तर रुखो बोली भन्दा पहिले चाहिँ सबैजना पोजिटिभली शब्दहरूले चाहिँ बोलाउँ, त्यो अपिल हो मेरो। र मिडियामा चाहिँ त्यस्तो, मिडिया भन्दा पनि फिल्म इन्डस्ट्रीमा चाहिँ त्यस्तो चाहिँ नहोस् भनेर खबरदारी चाहिँ गर्न चाहन्छु। किनभने म जसरी गएँ नि, त्यसरी अर्को एक्ट्रेसले अथवा अर्को आर्टिस्टले चाहिँ त्यसरी जानु नपरोस् है, खबरदार भनेर चाहिँ म भन्न चाहन्छु। ओके, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद अश्लेषाजी अथवा एरिकाजी। अझ डेप्थमा कुराकानी गर्न मन थियो होइन। हामी भर्चुअल इन्टरभ्यूमा छौँ होइन। भर्चुअल इन्टरभ्यूमा पनि मोटामोटी तपाईँको भावनाहरू, तपाईँका भित्रका कुराहरू केही आए जस्तो लाग्छ। र तपाईँ काठमाडौँ आउनु भएपछि अझ फेस टु फेस बसेर हामी धेरै कुराकानी गर्नेछौँ। अब चाहिँ मलाई पहिला चाहिँ फियर हुन्थ्यो देखावटी, हिपोक्रेसी गर्न। हिपोक्रेसी पनि प्रब्लम हो यो हाम्रो इन्डस्ट्रीको। अब मलाई हिपोक्रेसी गर्न नै छैन। म तलमाथि जे हुँ म त्यही देखाउनु छ नि। र म त्यसमा आरामले म सन्तुष्टि छु। र त्यो कारणले गर्दा भोलिको दिनमा पनि हाम्रो भेट भइराकोस्, भोलिको दिनमा पनि हाम्रो यस्तै ट्रबलमा चर्चा भइराकोस्, ताकि अडियन्समा राम्रो पोजिटिभ मेसेज जाओस् नि कि हामीले इन्डस्ट्री बनाएकै, कलाकारिता बनाएकै सद्भाव र मायाको लागि हो, न कि यो पुरा हेट क्रिएट गर्नको लागि, लडाउनको लागि चाहिँ होइन। आर्ट बनाउनु पर्छ, आर्ट पर्फर्म गर्नुपर्छ, सबैलाई चाहिँ त्यो वातावरण दिनुपर्छ र सबैले चान्स पाउनुपर्छ। यहाँ सबैजना ट्यालेन्ट छन्, यहाँ एकजना मात्र ट्यालेन्ट छैन।
हजुर स्टे सेफ। बुवाको पनि एकदम ख्याल गर्नु होला र र तपाईँको पनि स्वास्थ्यको ख्याल गर्नु होला र चाँडै हामी भेट्नेछौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अश्लील साथी, नमस्ते। हजुर थ्याङ्क यू सो मच, धन्यवाद।